हुन्छ, म यस समयको निम्ति परमेश्वरलाई साँच्चै धन्यवाद दिन चाहन्छु र मेरो लागि यो ठुलो अवसर हो र भाइ रुबेनले तपाईँहरू सबैको सरसल्लाहमा मलाई निम्त्याउनु भयो अनि म यसको निम्ति आभारी छु। भाइ रुबेन र उहाँका सहकर्मीहरू सबैप्रति नै म आभारी छु। हामीलाई परमेश्वरले यी दिनहरूमा साँच्चै नै धेरै कुराहरू सिकाउँदै हुनुहुन्छ र हामी जबसम्म आत्मामा भोकाउँछौँ तिर्खाउँछौँ हामीलाई परमेश्वरको काम गर्ने ठाउँ हुन्छ र कतिपटक हामीले आफैलाई ठेल्नु पर्ने पनि हुन्छ। र यो वचन या बाँड्ने सम्बन्धी सायद 4-5 दिन अघिको कुरो मात्रै होला, मैले भाइ रुबेनसँग कुरा गरेको थिएँ। अनि हामीसँग धेरै विकल्पहरू हुन्छन् वचन प्रचार गर्नलाई। हामी कहिले कहिले परिस्थितिलाई हेर्छौँ, कहिले कहिले भनौँ परमेश्वरको अगुवाई खोज्छौँ के बाँड्ने भन्ने आदि कुराहरू हुन्छन्। र आज मैले तपाईँहरूसँग वचन बाँड्न खोजेको चाहिँ यो पहिलो पटक होइन। वास्तवमा यसभन्दा अघि पनि मैले अरू ठाउँमा प्रचार गरेको हुँ। अनि मैले भाइ रुबेनसँग कुरा गर्दाखेरि उहाँले पनि अब यो कुरो हुन्छ भन्नुभयो। त्यसै कारणले यदि तपाईँसँग बाइबल छ भनेदेखि भजन सङ्ग्रह 80लाई तपाईँहरूले पल्टाउन सक्नुहुनेछ। अनि हामी त्यहाँबाट हेर्नेछौँ। म पढ्नेछु भजन सङ्ग्रह 80। हे इजरायलका गोठाला, कान थाप्नुहोस्, तपाईँ जसले योसेफलाई भेडाको बगाललाई झैँ अगुवाई गर्नुहुन्छ, तपाईँ जो करुबरका बीचमा विराजमान हुनुहुन्छ, प्रकाशमान हुनुहोस्। एफ्राइम, बेन्यामिन र मनस्यको सामुन्ने आफ्नो सामर्थ्य जगाउनुहोस् र हामीलाई बचाउन आउनुहोस्। हे परमेश्वर, हामीलाई पुनस्थापना गर्नुहोस्। आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। हे परम प्रभु सर्वशक्तिमान परमेश्वर, आफ्नो प्रजाका प्रार्थनाको विरुद्ध तपाईको क्रोध कहिलेसम्म दन्किरहन्छ? तपाईँले तिनीहरूलाई आँसुको रोटी खुवाउनु भएको छ र पिउनलाई आँसु प्रशस्त मात्रामा दिनुभएको छ। तपाईँले हामीलाई छिमेकीहरूका लागि झगडाको स्रोत तुल्याउनु भएको छ र हाम्रा शत्रुहरूले हामीलाई गिल्ला गर्छन्। सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनस्थापना गर्नुहोस्। आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। तपाईँले मिश्र देशबाट एउटा दाखको बोट ल्याउनु भयो। तपाईँले अरू जातिहरूलाई धपाएर त्यो बोट रोप्नुभयो। तपाईँले त्यसको निम्ति भूमि तयार पार्नुभयो र त्यसको जरा गढ्यो र त्यो देशभरि फैलियो। पहाडहरू त्यसको छायाले ढाकिए र त्यसका हाँगा बिगाले शक्तिशाली देवदारूका रुखहरू छोपिए। त्यसका हाँगाहरू समुद्रसम्म गए अनि त्यसका मुनाहरू चाहिँ युफ्रेटिस नदीसम्मै फैलिए। त्यसका पर्खालहरू तपाईँले किन भत्काइदिनु भएको छ र त्यहाँबाट जाने सबैले त्यसको फल टिपुन्। जङ्गलको बनेलले त्यसलाई नष्ट पार्छ र जङ्गली जनावरहरू त्यसमा चर्छन्। सर्वशक्तिमान परमेश्वर, हाम्रा बीचमा फेरि फर्कनुहोस्। स्वर्गबाट तल दृष्टि गर्नुहोस्। यस दागका बोटको हेरचाह गर्नुहोस्। तपाईँको आफ्नो दाहिने बाहुलीले रोप्नु भएको त्यस बिरुवाको, त्यस छोराको जसलाई तपाईँले आफ्नो लागि हुर्काउनु भएको छ। तपाईँका दागको बोट काटेर ढालिएको छ, आगोले डढाइएको छ। तपाईँको हप्कीमा तपाईँका जनहरू नष्ट हुन्छन्। तपाईँको दाहिने पट्टिको मानिसमाथि तपाईँको हात रहोस्, त्यो मानिसको पुत्रमाथि जसलाई तपाईँले आफ्नो निम्ति खडा गर्नुभएको छ। तब हामी तपाईँबाट कहिल्यै पिठ्यौँ फर्काउने छैनौँ। हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस् र हामी तपाईँका नाउँको पुकार गर्नेछौँ। हे परम प्रभु सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनस्थापना गर्नुहोस्। आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। परमेश्वरले हामीलाई आफ्नो वचनद्वारा अनुग्रह गरून्। म तपाईँलाई अलिकता पृष्ठभूमि दिन चाहन्छु यस वचनमा जानुभन्दा अघि। भजन सङ्ग्रहमा हामीलाई थाहा छ 150 अध्यायहरू छन्। ती मध्ये 1/3 अर्थात् 50 अध्याय चाहिँ विलापका भजनहरू छन्। अरू सृष्टि सम्बन्धी पनि छन्, यात्रा सम्बन्धी छ, अनि रोग बिराममा चङ्गाई पाउने सम्बन्धी आदि आदि हामी विभिन्न क्याटेगोरीमा हामी राख्न सक्छौँ। तर यो चाहिँ विलापका भजनहरू मध्ये एउटा भजन हो। र भजन सङ्ग्रहमा हामी व्यक्तिगत रूपमा परमेश्वरसँग प्रार्थना गरिएका कुराहरू पनि देख्दछौँ भने सामूहिक रूपमा पनि हामी देख्दछौँ। र यो अहिलेको चाहिँ यो सामूहिक हो।
तपाईले भजन सङ्ग्रह 80 को सुरुमै हेर्नुभयो भनेदेखि त्यहाँ रचनाकार आसाफको नाम देख्नुहुन्छ। आसाफ एउटा लेवी कुलबाट आएका व्यक्ति अनि हेजेकिया राजाको पालामा उनी चाहिँ अहिले हाम्रो जुन भाइले बडो मजाले हामीलाई आराधना अगुवाई गर्नुभयो हौ त्यस्तै एउटा आराधना गर्ने, किनभने लेवीहरूको काम नै आराधक थियो र यिनी चाहिँ एउटा दर्शी पनि हुन्। दर्शी भनेको अगमवक्ता जस्तै हो। त्यसकारण यो पृष्ठभूमिमा हामी देख्दछौँ र यहाँनिर अन्तर्विन्ती प्रार्थना छ। अहिले पढेको भजनमा पापहरूका क्षमाको बारेमा छ। यहुदीहरूले आफ्नो सुरक्षालाई गुमाएका कुराहरू पनि छन् अनि यो चाहिने एउटा मन्दिरभित्र गाइएको भजन हो। अनि हामीले यो कुरो ख्याल गरौँ, भजन सङ्ग्रहमा जति पनि भजनहरू हामी देख्दछौँ यी सबै चाहिँ भजनद्वारा परमेश्वरलाई स्तुति आराधना गर्ने, सृष्टिका बयानहरू गर्ने, विलाप प्रार्थना आदिहरू भजनबाट गरिने कुराहरू हुन्। र यहाँनिर मुख्य कुरो चाहिँ परमेश्वरको जागृतिको बारेमा हामी देख्दछौँ। किनभने तपाईले हेर्नुभयो भने अहिले भजन सङ्ग्रह 80 को 3 पद, 7 पद र अन्तिम पद 19 पदलाई हेर्नुभयो भने त्यहाँनिर एउटै कुरो दोहोरिएको छ। यहाँ भनेको चाहिँ सर्वशक्तिमान परमेश्वर हामीलाई पुनर्स्थापना गर्नुहोस्, आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। यी 3 ठाउँमा एउटै कुरो दोहोरिएको हामी देख्दछौँ। अब अलिकता पृष्ठभूमि हेर्दाखेरि हामीलाई थाहा छ इजरायलमा परमप्रभु परमेश्वर नै राजा हुनुहुन्थ्यो सुरुदेखि नै। तर पनि एक दिन यी मानिसहरूले राजा खोज्छन् भन्ने परमेश्वरलाई थाहा थियो र यो राजाका कुरा चाहिँ तपाईले मोसाका पुस्तकहरूदेखि नै देख्नुहुन्छ, 5 वटा पुस्तकहरूमा। त्यसपछि आएर हामी के देख्दछौँ, परमेश्वरले इजरायलीहरूको माग अनुसार पहिलो राजा सावल दिनुभयो, त्यसपछि दाउद दिनुभयो अनि त्यसपछि सुलेमान दिनुभयो। तर यहाँ विडम्बनाको कुरो के भयो भनेदेखि 975 BC-मा येशू आजभन्दा भनौँ न झन्डै 3000 वर्ष अघि इजरायल सिङ्गो राष्ट्र टुक्रियो। त्यसै कारणले गर्दाखेरि उत्तरतिर इजरायल भन्न थालियो, त्यहाँको राजा चाहिँ यरोबाम भयो र दक्षिणतिरलाई यहुदा भन्न थालियो, त्यहाँको राजा रहबाम भयो। यसरी एउटा सिङ्गो राष्ट्र टुक्रिएको अवस्था छ। अब यिनीहरू वरिपरिका छिमेकी राष्ट्रहरूसँग पनि बेला बेलामा यिनीहरूको युद्ध भइरहन्छ भने अब दाजुभाइ नै उत्तरीमा इजरायल र दक्षिणमा यहुदा यिनीहरू पनि एक आपसमा झगडा गर्न थालेको, लडाइँ गर्न थालेका घटनाहरू तपाईले इतिहासका पुस्तकहरूमा देख्नुहुन्छ। त्यसै कारणले यहाँनिर अर्को एउटा कुरा पनि के बुझ्नुपर्छ भने जब देश टुक्रियो तब हामी देख्दछौँ बाइबलमा इजरायलका राजाहरू, यहुदाका राजाहरू भनेको त्यही नै हो। देश 2 भागमा विभक्त भयो अनि यहाँनिर इजरायलका अधिकांश राजाहरू चाहिँ खराब थिए भन्ने कुरा हामी देख्दछौँ। थोरै राजाहरू मात्रै असल थिए र दक्षिणतिरको राज्य यहुदामा अधिकांश राजाहरू असल थिए भने थोरै राजाहरू चाहिँ खराब थिए। अब यो भजन लेख्दा हुँदै तपाईहरूले दोस्रो इतिहास 30 अध्याय, अहिले बाइबल नपल्टाउनुहोस्, तर दोस्रो इतिहास 30 अध्यायमा एकजना राजाको नाम भेटाउनुहुन्छ। उनी चाहिँ यहुदाका राजा हिजकिया हुन् र हिजकिया, योसिया, होसिया राजाहरू चाहिँ असल राजाहरू मध्येका राजाहरू हुन्। र एक दिन यो होसिया राजालाई बडो मनमा पोल्यो, माफ गर्नुहोस्, यो हिजकिया राजालाई मनमा साह्रै पोल्यो, किनभने दुष्टता इजरायलमा दक्षिणतिर बढेको थियो अनि तल माफ गर्नुहोस् उत्तरतिर बढेको थियो अनि दक्षिणतिर पनि दुष्टता थिएन भन्ने होइन, तर केही मात्रामा त थियो। तर यहाँनिर एउटा विडम्बनाको कुरो के भयो भनेदेखि 975 BC-मा जब देश टुक्रियो तब 722 BC-मा इजरायललाई चाहिँ असुरीहरूले उनीहरूको अधीनमा ल्याए, भनेको असुरी साम्राज्यको अधीनमा पर्यो। र त्यसपछि भनौँ न एकदमै विडम्बनाको कुरो के भने तल आएर दक्षिणको राजालाई हिजकियालाई बडो भित्रपट्टि विडम्बना भयो, मन पोलेर आयो। यो कुरा तपाईले दोस्रो इतिहास 30 अध्यायमा भेटाउनुहुन्छ। र राजाले के विचार गरे भनेदेखि होइन हौ,
अब विगतका हाम्रा कटुताहरूलाई पनि बिर्सिएर हामी टुक्रिएका छौं, तर पनि अब निस्तार चाड चाहिँ मनाउनु पर्छ। अब तपाईहरु विचार गर्नुहोस्, निस्तार चाड कति बेला सुरु भयो त भन्दा जब परमेश्वरले मिस्रबाट सारा इजरायलीहरूलाई छुटकारा दिनुभयो। त्यो छुटकारा दिनभन्दा अघि परमेश्वरले फिरौनको अघि आफ्नो दास मूसा र हारूनद्वारा 10 वटा विपत्तिहरू मिस्रमा ल्याउनु भएको थियो। अनि अन्तिम विपत्ति चाहिँ मिस्रका जेठा जेठा, चाहे ती मानिसका हुन् चाहे ती पशुका हुन्, प्रहार भएका थिए र तिनीहरूमा रुवाबासी चलेको थियो। यहुदीहरूको माझमा चाहिँ एउटा कुकुर पनि भुकेन भनेर लेखिएको छ। र त्यति बेला इजरायलीहरूले आफ्नो घरमा पशु मारेर जुन रगत चाहिँ आफ्नो ढोकाको चौकोसमा लगाएका थिए, अब त्यो चाहिँ निस्तार चाड, छुटकाराको चाड। त्यसै कारण हिजकिया राजाले के विचार गरे भने हामीले एउटा निस्तार चाड मनाऊ, र उनले आफ्ना राज्यका अधिकारीहरूलाई बोलाए यो कुरो बाँडे। अनि बाँडिसकेपछि सबैलाई मन पनि पर्यो। त्यसपछि राजाले एउटा घोषणा पत्र लेखे र त्यो घोषणा पत्र उनले सन्देशवाहकहरूलाई दिएर उत्तरको दानदेखि लिएर दक्षिणको बेर्सेबासम्म पठाए। के को लागि भन्दा हामी अब यो मन्दिरमा धुमधामले निस्तार चाड मनाउनु पर्छ। अब त्यो निस्तार चाड भन्न साथ त्यहाँ पश्चातापका कुराहरू पनि आउँछन्, पापका क्षमा माग्ने कुराहरू आउँछन्, अनि साथसाथै बडो उत्सव मनाउने स्तुति आराधनाका कुराहरू पनि आउँछन्। र जब सन्देशवाहकहरू उत्तरी राज्य इजरायलतिर गए, त्यहाँका मानिसहरूले गिल्ला गरे, हाँसो गर्न थाले। तर कतिपय परमेश्वरका भय मान्नेहरू चाहिँ दक्षिणमा आए। अब तपाईँ हामीलाई याद हुनुपर्छ, यो मन्दिर चाहिँ यहुदामा परेको थियो, दक्षिणतिर, जसको राजधानी यरुसलेम हो। अनि उत्तरीतिर चाहिँ हामी देख्दछौँ त्यहाँनिर सामरिया चाहिँ राजधानी थियो। जे होस्, मानिसहरू तल आए, मन्दिरमा भेला भए, र यो घटना अति महत्त्वपूर्ण के हिसाबले थियो भन्दा कि राज्य टुक्रेको देखि 975 BC देखि यता 722 BC सम्म भनौँ न, एक किसिमले 250 वर्षको अवधिसम्म चाहिँ नै धुमधामले यस्तो यो निस्तार चाड मनाइएको थिएन। हिजकिया चाहिँ असल राजाहरू मध्ये एकजना भएको कारणले गर्दाखेरि भनिन्छ कि यिनी चाहिँ यहुदाका 13औं राजा थिए र यिनको पालामा बडो धुमधामले यहाँनिर उत्सव मनाइयो। र त्यो पृष्ठभूमिमा आज हामीले यो भजन सङ्ग्रह 80 लाई हेर्नुपर्छ। यहाँनिर उनीहरूले महसुस गरेको कुरो चाहिँ हामीलाई जागृति चाहिएको छ, हामीलाई निको हुनु परेको छ, परमेश्वरको कोमल छुवाई हामीलाई चाहिएको छ, मनका पीडाहरू हामीले परमेश्वरलाई पोख्नु परेको छ, हामी रुन परेको छ। यो आडम्बरी व्यवहारले कहिल्यै पनि हुँदैन। हामीले बाहिरबाट जतिसुकै भनौँ न शब्दहरूको जालमा परमेश्वरलाई फसाउन खोजौँ, त्यो कुरो कुनै काम लाग्ने, त्यसको कुनै औचित्य नै हुँदैन। हो, मिठा मिठा शब्दहरूले हामी परमेश्वरलाई आफ्ना प्रार्थनाहरू व्यक्त गर्न सक्दछौँ, तर ओठैको शब्दहरूले मात्रै हुँदैन। आखिर त परमेश्वरले हेर्नुहुने त हृदय नै हो नि। तपाईँ हामीलाई थाहा हुनुपर्ने कुरो, यशायाले पनि भनेका छन् इजरायलीहरूलाई कि यिनीहरूको ओठले मात्र परमेश्वरको स्तुति गर्दछन्, तर यिनीहरूको हृदय भने परमेश्वरदेखि टाढा छन्। त्यसै कारणले गर्दाखेरि यति बेला आडम्बरीको रूपमा होइन, तर हृदय देख्नुहुने परमेश्वरको अघिल्तिर परमेश्वरको जाति, परमेश्वरले चुन्नु भएको जाति यहाँनिर आएको एउटा चित्र हो। हामीले याद गर्नु पर्दछ, थाहा भइराखेको कुरो हो वास्तवमा कि परमेश्वरले इजरायलीहरूलाई चुन्नु भएको कारण चाहिँ एउटा विशेष जाति भएर होइन, शक्तिशाली जाति भएर होइन, तर एउटा सूक्ष्म एकदमै सानो जाति भएको कारणले हो, जसबाट परमेश्वरले आफ्नो महिमा देखाउन चाहनुहुन्छ।
त्यसबेला ती वरिपरिका जातिहरू यिनीहरू बलिया बलिया थिए, इजरायलीहरूको तुलनामा यिनीहरू शक्तिशाली थिए, संख्यामा पनि यिनीहरू धेरै थिए। तर परमेश्वरले इजरायललाई चुन्नुभयो। अनि तपाईँले हेर्नुभयो भने प्रस्थानको पुस्तक 20 अध्यायको 1 देखि 17 सम्म उहाँले 10 आज्ञा दिनुभयो। त्यसपछि अरू हाँगा बिगा आज्ञाहरू, विधि विधान र बलिदानहरू त्यति बेला जो उपयुक्त थियो त्यो परमेश्वरले दिनुभयो। त्यसै कारणले त्यो विधान अनुसार त्यो स्वर्गबाट दिएको महत्त्वपूर्ण दस्तावेज जसलाई हामी 10 आज्ञा भन्छौँ र त्यसका विस्तारित भागहरू छन्, यिनीहरूलाई पालन गर्नुपर्ने थियो यिनीहरूले। र परमेश्वरले इजरायलसँग आफ्नो दास मूसाको माध्यमद्वारा एउटा करार बाँध्नुभयो। अनि त्यही करार बाँधिसकेपछि अब्राहमको छोरो इसहाक, इसहाकको छोरो याकुब, याकुब पछि इजरायलको नामले गनिए। अनि पछि इजरायल एउटा राष्ट्रको रूपमा देखियो जो आजसम्म पनि छ। त्यसै कारणले यो जातिसँग त उहाँले करार बाँध्नुभयो। अब करार भनेको के हो त? एउटा दस्तावेजमा दुवै पक्षले पढिसकेपछि जब दुवै पक्षलाई सहमति हुन्छ तब उनीहरू दुवैजनाले हस्ताक्षर गर्छन्। तर एक पक्षले त्यो करार मानेन भने त्यो दस्तावेजको, त्यो सहमतिको कुनै महत्त्व नै हुँदैन। र परमेश्वरले दिनुभएको एउटा महत्त्वपूर्ण दस्तावेज जसलाई हामी 10 आज्ञा भन्छौँ, त्यो हामीहरूको चाहिँ एकदमै जग हो, फाउन्डेसनल हो। त्यही जगमा सम्पूर्ण कुराहरू आज अडिएको छ। तपाईँ भन्नुहुन्छ पुरानो नियम, नयाँ नियम, सबै कुरोहरू चाहिँ 10 आज्ञामा अडिएको छ। त्यो पुरानो नियमका विधि विधान दस्तुरहरू मात्रै हो भने हामीले त्यसलाई अवमूल्यन गर्नु हुँदैन। त्यसकारणले यो करारको जातिले जुन किसिमले परमेश्वरको आज्ञा पालन गर्नु पर्दथ्यो गरेनन्। त्यही कुरा हामी पटक पटक बाइबलमा देख्दछौँ। यिनीहरूले आज्ञा पालन गरेको खण्डमा परमेश्वरका सबै प्रतिज्ञाहरू, असल प्रतिज्ञाहरू यिनीहरूलाई पुरा हुने थियो। तर यिनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको खण्डमा यिनीहरू दण्डित हुने कुरा स्पष्टसँग हामी पुरानो नियममा देख्दछौँ। अब यहाँनिर हिजकियालाई भित्रपट्टि पीडा परेको कुरो चाहिँ यही हो। अनि दर्शी आसाफलाई पीडा परेको कुरा पनि त्यही नै हो कि आज हामी कहाँ छौँ त भन्ने यहाँ प्रश्न आइराखेको छ। अघि मैले थुप्रै कुराहरू बताएँ कि धेरै कुराहरू यहाँनिर यो भजनमा समावेश छन्। तर तिनीहरू मध्ये एउटा कुरो चाहिँ तपाईँको मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। हामी आत्मिकी मानिसहरू शारीरिक कुराहरूले बाँच्न सक्दैनौँ। शरीर त एउटा खोल हो, हाम्रो शरीरलाई हामीले ख्याल गर्नु पर्दछ। तर त्यो भित्रपट्टि बस्ने जुन एउटा आत्मा हो, परमेश्वर पनि आत्मा हुनुहुन्छ, हामी पनि वास्तवमा आत्मा हौ। त्यसै कारणले आत्मिकी जीवनमा हामी जागृतिको अवस्थामा रहिरहेका छैनौँ भनेदेखि सबै कुरा चाहिँ डमाडोल हुन्छ हामीहरूको जीवनमा। र यो जातिबाट हामीले यी पाठहरू सिक्नुपर्छ। एक पदमा तपाईँले देख्नुहुन्छ, हेर्नुहोस् त भजन सङ्ग्रह 80 को 1 मा, इजरायलका गोठाला कान थाप्नुहोस्। अब बाइबलमा परमप्रभु परमेश्वरलाई गोठाला भनिएको छ। भजन सङ्ग्रह 23 हाम्रो अगाडिपट्टि छ। येशू ख्रिस्टले पनि यूहन्ना 10 अध्यायमा आफूलाई असल गोठालो भन्नुभयो। पहिलो पत्रुस 5 अध्यायमा पनि प्रभुको दास पत्रुसले प्रभुका दासहरूलाई, त्यति बेलाका प्रेरित पास्टरहरूलाई गोठाला नै भनेर भनेका छन्। अनि त्यति मात्र होइन, इजरायलका यहुदाका राजाहरूलाई पनि गोठालाका रूपमा परमेश्वरले नियुक्त गर्नुभएको हो कि तिमीहरू चाहिँ मेरो प्रजाका गोठाला हौ र यी गोठालालाई तिमीहरूले दमन गरेर होइन, तर अरू दाजुभाइहरू मध्येकै जस्तो भएर तिमीहरूले यिनीहरूको हेरचाह गर्नु। तिमीहरूलाई यो भूमिका मात्रै दिएको हो र राजा भन्दैमा तिम्रो सबैभन्दा ठुलो चाहिँ होइन भनेर परमेश्वरले राजाहरूलाई पनि एउटा गोठालाको जिम्मेवारी दिनुभएको हो। तर विडम्बनाको कुरो के भइदियो त भन्दाखेरि अधिकांश राजाहरू अघि मैले भने जस्तै खराब भए र यिनीहरू इजरायललाई डोर्याउनमा चुके। इजरायल टुक्रियो, 2 राज्य भयो, दक्षिणतिर उत्तरतिर इजरायल अनि दक्षिणतिर यहुदा भयो। यिनीहरूले परमेश्वरको प्रजालाई डोर्याउन सकेनन्। र यहाँनिर अहिले आसाफको प्रार्थना के छ त भन्दा, हे परमेश्वर, तपाईँ असल गोठालो हुनुहुन्छ, साँचो गोठालो हुनुहुन्छ।
यी राजाहरू गोठालाको रूपमा यिनीहरूले सेवा गर्नुपर्ने थियो, तर यिनीहरू आज चुकेका छन्। त्यही विडम्बना चाहिँ यहाँनिर आसाफले पोखिराखेका छन्। तपाईले 1 पदको तल्लो भागमा हेर्नुभयो भने आसाफ यहाँ भन्छन्, जसले तपाईँ गोठालाले योसेफलाई भेडाको बगाललाई झैं अगुवाई गर्नुहुन्छ। योसेफ आफ्नै दाजुभाइबाट बिक्री भएको कुरा हामी जान्दछौँ। मिस्रमा गएर मिदानी व्यापारीहरूले पोतिफरको हैन फिरौन राजाको अंगरक्षकलाई बेचेको हामी बुझ्दछौँ। त्यहाँबाट फेरि उनकै श्रीमतीले झुटो आरोप लगाएर उनलाई जेलमा कोसेको हामी थाहा पाउँदछौँ। पछिबाट उनी मिस्रका अधिपति पनि भए। तर यी सबै कष्टहरूको बीचमा पनि जसरी एउटा असल गोठालोले आफ्ना भेडाहरूलाई डोर्याउँदछ, चराउँदछ, त्यसरी नै परमेश्वरले चराउनु भएको कुरा यहाँनिर आसाफले देखाउँदैछन्। अनि त्यति मात्र होइन, तपाईले 1 पदको तल्लो भागमा हेर्नुभयो भने तपाईँ जो करूबहरूका बीचमा विराजमान हुनुहुन्छ भनेको छ। करूबहरू भनेको तपाईँलाई थाहा छ स्वर्गदूतहरूको चित्र हो। फेरि म फर्किएर अलिकता 10 आज्ञातिर जान्छु। जब परमेश्वरले मूसाको माध्यमद्वारा 10 आज्ञा दिनुभयो अनि उनीहरूले त्यति बेला एउटा सन्दुक अथवा बाकस बनाए अनि त्यो बाकसभित्र ती 10 आज्ञा खोपिएका 2टा ढुङ्गाका शिलापाटीहरू त्यो भित्र राखे। अनि त्यो माथि ढकना थियो। त्यो ढकनामा चाहिँ जुन एउटा हुन्छ नि समात्ने, हौ त्यो चाहिँ करूबका स्वर्गदूतको जस्तो चिन्ह भएको यस्तो समात्ने थियो। त्यसले चाहिँ के बुझाउँथ्यो भने यो बाकस भित्र चाहिँ परमेश्वरको महत्त्वपूर्ण दस्तावेज 10 आज्ञा छ अनि यो चाहिँ परमेश्वरको उपस्थितिको चिन्ह हो। त्यसै कारणले यहाँ हामी देख्दछौँ, हे परमेश्वर तपाईँ त एउटा अदृश्य राजा हुनुहुन्छ, तपाईँ सिंहासनमा विराजमान हुनुहुन्छ अनि तपाईँका 2तिर करूबहरू अथवा स्वर्गदूतहरू छन्। त्यो चिन्हको रूपमा आज हामीले यहाँ देखिराखेका छौँ। यी तपाईँका राजाहरू जो छन् नियुक्त भएकाहरू यिनीहरू चुके, तर आज तपाईँ युसुफलाई डराउने परमेश्वर तपाईँ त साँच्चै राजा हुनुहुन्छ। र यहाँ तपाईँले देख्नुहोस् 1 पदको अन्तमा के भनेको छ, प्रकाशमान हुनुहोस्। फेरि त्यही कुरो आउँछ, तपाईँ प्रज्वलित हुनुपर्छ हामीहरूको बीचमा। अनि 2 पदमा आउँदा एफ्राइम बेन्यामिन मनस्यको सामान्य सामर्थ्य जगाउनुहोस् भनेको छ। अब उत्तरी देश इजरायलमा इजरायलका 12 कुल मध्ये 10 कुल त्यतैपट्टि पर्यो, 2 कुल मात्रै तल यहुदापट्टि पर्यो। त्यसकारण त्यहाँ माथिलाई सम्बोधन गरिएको छ, प्रभु त्यहाँ पनि तपाईँले आफ्नो सामर्थ्य जोगाउनुहोस्। र अघि मैले तपाईँहरूलाई भने नि 3 पदमा यही कुरो छ, यिनीहरूको हृदयमा हाम्रो राज्य, यो टुक्रिएको राज्य पुनर्स्थापना हुनुपर्छ भन्ने यो भित्रपट्टि यिनीहरूलाई पीडा भइराखेको थियो। परमेश्वरले दिनुभएको राज्य आज टुक्रिएको छ। त्यो एउटा प्रार्थना हो। तर त्यो भन्दा पनि अझै मुख्य कुरो राजनैतिक पुनर्स्थापना होला नहोला, प्रार्थना त जारी थियो, तर मुनिपट्टि हेर्नुहोस् त, आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौं। मुख्य कुरो चाहिँ त्यही छ, चाहे देश सिङ्गो रहोस्, चाहे त्यो टुक्रिएको अवस्था होस्, टुक्रिँदाखेरि कति पीडा हुन्छ भन्ने कुरो त सबैलाई थाहा हुन्छ नै। तर हामी चाहिँ तपाईको मुहार देख्न नपाएर पीडित छौं आज। यही प्रार्थना यहाँनिर आसाफले गरिराखेका छन्। तल 2 पद र 3 पदमा तपाईले हेर्नुभयो भने 2 पदको तल्लो भागमा बचाउनु आउनुहोस् भनेको छ, 3 पदमा पुनर्स्थापना आफ्नो मुहार चम्काउनुहोस् भनेको छ। अब 4 पदमा आएर फेरि विलाप हामी देख्दछौँ। सर्वशक्तिमान परमेश्वर आफ्नो प्रजाको प्रार्थनाको विरुद्ध तपाईको क्रोध कहिलेसम्म दन्किरहन्छ। अब कता कता आसाफलाई परमेश्वरले नै हामीलाई यस्तो गराउनु भएको हो कि परमेश्वरको क्रोध दन्किएर नै हामी यस्तो भएको हौ कि भन्ने उसको धारणा छ। तर तपाईँ र हामीले बुझ्नुपर्छ है, परमेश्वरले यो खराबी ल्याउनु भएको होइन। परमेश्वरद्वारा
राज्य टुक्रिएको होइन। म त के भन्छु भने किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले भने जस्तै परमेश्वरका महान दस्तावेज आज्ञाहरूको पालन गरेनौ, त्यसै कारणले गर्दाखेरि उत्तरी देश असुरीहरूको कब्जामा गयो। अब दक्षिणी देश मात्रै बाँकी छ। तर तपाईँ र हामीले इतिहासलाई हेर्यौँ भनेदेखि पछि गएर इजरायलको दक्षिणी भाग पनि बेबिलोनीहरूको कब्जामा पर्यो। त्यसकारण यो त परमेश्वरले गर्नुभएको होइन। यहाँनिर 4 पदमा 5 पदमा हामी देख्दछौँ, यहाँनिर आसाफले समूहको तर्फबाट यो भजन विलापको भजन गाइराखेको छन् मन्दिरमा। नबिर्सनुहोस् है, यरुसलेमको मन्दिरमा। यो मन्दिर बनाउनलाई 7 वर्ष लागेको थियो। अनि यहाँनिर टनका टन सुन, चाँदी, हस्तिहाड, बहुमूल्य काठहरू, पत्थरहरूले जडेको थियो। बडो भव्य यो भौतिक मन्दिर नै विशेष भन्ने कुरो होइन। तर त्यस बेला त्यो मन्दिरभित्र राखिने भित्र एउटा पवित्र स्थान थियो। र अघि मैले भनेको जुन चाहिँ 10 आज्ञा हो, ढुङ्गामा त्यो शिलापाटीमा खोपिएको, 600 वर्षसम्म उनीहरूले त्यसलाई हैन सुरक्षित राखे। सारा उजाड स्थानको यात्रामा 40 वर्षसम्म सन्दुक बोके। अनि त्यसपछि इजरायलमा ल्याएर पनि राखेका थिए। र पहिलो तेस्रो राजा सुलेमानले मन्दिर बनाइसकेपछि भित्री ठाउँमा महापवित्र स्थानमा त्यो सन्दुक 10 आज्ञा सहित राखिएको थियो। त्यसै कारण त्यो उपस्थितिको त्यहाँनिर एकदमै प्रतीक बलियो थियो। यो उनीहरूको आज्ञा उल्लङ्घन, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले यो यस्तो दशा भएको हो भनेर उनीहरूले कता कता नबुझेको जस्तो देखिन्छ। मुनिबडी आसाफले के भन्छन् 5 पदमा, हाम्रो निम्ति पिउनु पनि आँसु नै भएको छ, खानु पनि आँसु नै भएको छ, त्यो पनि प्रशस्त मात्रामा। आसाफले भन्न खोजेको कुरो के त भन्दाखेरि, हे परमेश्वर, हामीलाई मिस्रबाट छुटाएर ल्याउँदाखेरि 40 वर्षसम्म तपाईँले चट्टानबाट पानी दिनु भएन, हामीलाई मन्ना दिनु भएन, हामीलाई तपाईँले बट्टै चराहरू दिनु भयो होइन। त्यहाँ त खेतीपाती गर्ने त कुनै अवस्था नै थिएन। 40 वर्षसम्म आश्चर्य कर्मका रोटी पानीहरू खाँदै हामी हिँड्यौँ। तर आज चाहिँ हाम्रो लागि पिउने कुरा पनि हाम्रै आँसु भएको छ, खाने कुरा पनि हाम्रै आँसु भएको छ हैन। 5 पदले त्यही भन्छ, त्यो पनि प्रशस्त मात्रामा। भन्नुको अर्थ के हो, हामी रोएकै छौँ। प्रभु, हाम्रो अवस्था एकदमै विचलित छ, सही नसक्नु छ। तल 6 पदमा आएर आसाफले भन्छन्, छिमेकीहरूका लागि झगडाको स्रोत तुल्याउनु भयो भनेर। के परमेश्वरले छिमेकीहरूको अघिल्तिर वरिपरिका छन् नि, अब कनानीहरू, हित्ती, परिजी, एमोरी, यबुसी, गिर्गासी हैन, विभिन्न जाति समूहहरू छन्, ससाना राष्ट्रहरू छन्। त्यति बेला तिनीहरूको अगाडिपट्टि यिनीहरू हाँसोको पात्र भएका छन्। के यो परमेश्वरले गर्नु भएको हो? होइन, अघि मैले भने जस्तै हो। किन रुन्छस् मङ्गले आफ्नै रङ्गले भने जस्तो हो। के साँचो गोठालाले आफ्नो बगाललाई त्याग्नु भएको हो त? निश्चय पनि होइन। तर यहाँनिर विलापको प्रार्थना मन्दिरमा भइराखेको छ। असंख्य मानिसहरू यरुसलेमको मन्दिरमा, उत्तरको दानदेखि दक्षिणको बेर्सेबासम्मका मानिसहरू त्यहाँनिर भेला भएका छन्। अनि मन्दिरभित्र यो दृश्य तपाईँले आफ्नो मानसपटलमा कल्पना गर्नुहोस्, आफू त्यहाँ भएको चित्र तपाईँले लिनुहोस्। फेरि आएर 7 पदमा उही कुरो दोहोरिएको छ। अघि मैले भने नि, पुनस्थापना। तपाईँ हामीमाथि चम्किनु परेको छ। तपाईँ चम्किनु भएन भने हामी बाँच्न सक्दैनौँ। 8 पदमा आएर यहाँनिर एउटा चित्र तपाईँले देख्नुहुन्छ। इजरायललाई, यो जाति समूहलाई विभिन्न नामहरूले सम्बोधन गरिएको हामी बाइबलमा देख्दछौँ। तीमध्ये यहाँ हेर्नुहोस्, एउटा के हो, मिस्र देशबाट एउटा दाखको बोट ल्याउनु भयो। यो दाखको बोट भनेको इजरायल हो। तपाईले अरू जातिहरूलाई धपाएर त्यो बोट रोप्नु भयो। तपाईलाई थाहा छ, मिस्र देशबाट प्रतिज्ञाको भूमि
जसलाई हामी कनान पनि भन्छौं, जसलाई दूध र मह बहने देश पनि भनिन्छ, जो आज देशको हिसाबले इजरायलको रूपमा चिनिन्छ, त्यहाँ भएका जातिहरूलाई हटाएर इजरायलीहरू आउनुभन्दा अघि त्यहाँनिर कनानीहरू थिए, परिजीहरू, हित्तीहरू, एमोरीहरू, यबुसीहरू, गिर्गासीहरू, विभिन्न जातिहरू थिए। अब यो कस्तो किसिमको क्रूर परमेश्वर हुनुहुन्छ जसले ती जातिहरूलाई हटाउने? हामीले बुझ्नुपर्ने कुरो के भनेदेखि भूमि त दूध र मह बहने हो, तर त्यहाँ बस्ने ती जातिहरू त्यसबेला असाध्यै दुष्ट थिए। अहिले मात्रै हामी भनौं एकदमै धेरै छाडापन बढेर गयो भन्छौं, तर त्यति बेला छाडापन धेरै थियो। ससुराले बुहारी नचिन्ने, दाजुभाइले सौतेली दिदीबहिनीहरू, दिदीबहिनीले दाजुभाइ नचिन्ने, पुरुषले पुरुषसँग अनुचित कार्य गर्ने, स्त्रीले स्त्रीसँग, हुँदा हुँदा मानवले पशुसँग पनि गर्न थाल्यो। तपाईले पढ्नुहोस् हैन लेवीका पुस्तकहरूमा यी कुराहरू उल्लेख गरिएका छन्। यहाँसम्म कि ती कनानीहरूले मिश्र देशमा एउटा मोलेक भन्ने देवता छ, बाइबलमा उल्लेख छ यो। अनि जुन देवताले चाहिँ बच्चाको बलि माग्छ भनेर उनीहरूले आफ्नो बच्चालाई समेत पनि बलि चढाउँदथे। त्यसै कारणले परमेश्वरले ती जातिहरूलाई त्यहाँबाट हटाएर तिनीहरूका सबै कुरो तिमीहरूले तोड्नु, केही बाँकी नराख्नु, बिस्तार बिस्तार यो काम गर्नु भनेर पछिबाट हामी देख्दछौँ नि। यहोशुमा आइपुग्दाखेरि मूसाको पालापछि यहोशुले 12 कुललाई त्यो राष्ट्रहरू विभाजन गरिदिएको, 12 भागमा हैन विभाजन गरिएको हामी देख्दछौँ। त्यसै कारण परमेश्वरले यहाँनिर दिनुभएको कुरो चाहिँ के हो त, कि परमेश्वरले आफ्नो जाति छुट्टै हुनुपर्छ। हामी चाहिँ सबैभन्दा उत्तम जाति हो भनेर ढोल पिट्नको लागि होइन, तर एउटा ज्योतिको रूपमा उनीहरू चम्किनु पर्ने, जस कारणले गर्दाखेरि वरिपरिका जाति समूहहरूले एक जीवित परमेश्वरको प्रतीक चाहिँ त्यो जातिलाई हेर्दाखेरि देख्नेछन्। त्यो जाति प्रति, त्यो जातिलाई हेरेर त्यो जातिको यहोवा परमेश्वर प्रति आकर्षित भएर उनीहरू आउनेछन्। पुरानो नियममा कतिपय गैर यहुदीहरू पनि यहोवा परमेश्वरलाई विश्वास गरेका घटनाहरू छन्, तर अधिकांशले गरेनन्। तर उनीहरू चाहिँ ज्योति भएर चम्किनु पर्ने हो। त्यो कुरोमा उनीहरू चुके र परमेश्वरले उनीहरूलाई त्याग्नु भएको होइन वास्तवमा। र 7 पदले फेरि त्यही कुरो दोहोऱ्याएको छ, असापद्वारा ल न हामीमा चम्कनुहोस् भनेर। 8 पदको पहिलो भागमा तपाईले हेर्नुभयो भनेदेखि यहाँ भनेको छ, अर्को एउटा चित्र छ, हेर्नुहोस् त। माफ गर्नुहोस्, तल 9 पदमा आएर 8 पद मैले भनिसकेँ। यहाँनिर 9 पदमा आउँदाखेरि तपाईले त्यसको निम्ति भूमि तयार पार्नुभयो भनेको हामीहरूको निम्ति, इजरायलीहरूको निम्ति भूमि तयार पार्नुभयो र त्यसको जरा गढ्यो। अर्थात् इजरायल चाहिँ परमेश्वरले ल्याउनु भएको प्रतिज्ञाको भूमिमा चाहिँ उसको जरा गाडियो र त्यो देशभरि फैलियो। बिस्तार बिस्तार इजरायलीहरूको प्रभुत्व त्यहाँनिर फैलिएर गएको हामी यहाँ थाहा पाउँदछौँ। आफ्नो जग बलियो भएको त्यहाँनिर उनीहरूले आफै महसुस गरे। 10 पदमा हेर्दाखेरि हेर्नुहोस् त, इजरायलको अझै के छ, उनीहरूको प्रभुत्व बढ्दै गएको। पहाडहरू र त्यसको छाया, पहाडहरू त्यसको छायाले ढाकिए र त्यसका हाँगा बिगाले शक्तिशाली देवदारूका रुखहरू छोपिए। यो पनि एउटा मेटाफोर हो, एउटा चित्र हो कि इजरायललाई एउटा छायाको रूपमा, त्यसको छाया यति साह्रो प्रभुत्व शक्तिशाली भयो, त्यसका हाँगा बिगा भनेको इजरायलीहरू फैलिँदै गएर शक्तिशाली भए। देवदारूहरू भनेको त्यति बेलाका एकदम मूल्यवान रुखहरू हुन्। तिनीहरू पनि छोपिए भनेको चाहिँ त्यहाँका अरू शक्तिहरू छोपिएर गए अनि सीमा पनि बढेर गयो। तपाईले देख्नुहुन्छ 11 पदमा कि त्यो हाँगाहरू चाहिँ समुद्रसम्म भनेको इजरायल चाहिँ हैन ठाडो छ नि त। तपाईले हामीले मानचित्रमा हेर्यौं भनेदेखि नेपाल चाहिँ 1300 छ, इजरायल चाहिँ ठाडो छ। त्यसकारण तपाईले पश्चिमतिर हेर्नुभयो भनेदेखि भूमध्य सागर छ। यहाँ त्यही भनेको हो कि तपाईका हाँगाहरू भनेको हाम्रो सीमा चाहिँ भूमध्य सागरसम्म पुगेको छ। अनि यता पूर्वतिर हेर्नुहोस् त 11 पदको तल्लो भागमा त्यसका मुनाहरू चाहिँ युफ्रेटिस नदीसम्मै फैलिए।
युफ्रेटिस नदी भनेको होइन वर्तमानको इराकको कता कता पर्छ अहिले, त्यति बेला बेबिलोन थियो। अनि उत्पत्तिमा 4वटा नदीहरू उल्लेख गरिएका छन्, ती मध्ये युफ्रेटिस पनि हो। अनि यहाँनिर आसाफले के भन्दैछन्, युफ्रेटिस नदी पूर्वबाट भूमध्य सागर पश्चिममा हामीहरूको सीमा छ, उत्तरमा जाने हो भनेदेखि दान, दक्षिणमा जाने हो भनेदेखि बेर्सेबासम्म हामी शक्तिशाली भएका छौँ। दूध र मह बग्ने देशमा साँच्चै हामी एउटा जातिको रूपमा चिनिएका छौँ भन्ने उनीहरूको यहाँनिर आसाफको बयान हामी भजनमा देख्दछौँ। शक्तिशाली भएको छ, हाँगाहरू फैलिएका छन्, सिमाना फैलिएर गएको छ। तर यहाँनिर फेरि विडम्बनाको कुरो आउँदछ। तल आएर 12 पद र 13 पदमा हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर देख्दछौँ फेरि आसाफको पीडा छ। त्यसका फर्का पर्खालहरू तपाईँले किन भत्काइदिनु भयो? अब यिनीहरूले परमेश्वरलाई अलिकति दोष लाउन थाले है। त्यो पर्खालहरू भत्किनु भनेको चाहिँ तिनीहरूका सुरक्षा हटेर गयो। त्यति बेलाका सहरहरू यदि तपाईँले पढ्नु भएको भएदेखि वरिपरि पर्खाल लगाइएका हुन्थे। त्यति बेला ससाना राष्ट्रहरू थिए। आज घरको वरिपरि हामी कम्पाउन्ड वाल लगाउँछौँ, तर त्यस बेला घरको वरिपरि पर्खाल लगाउने चलन थिएन। त्यति बेला चाहिँ देश वरिपरि, सहर वरिपरि पर्खाल लगाउने चलन थियो। त्यसै कारण यरुशलेमको पर्खाल ढलेको अनि आएर नेहेमियाले बनाएका कुराहरू हामी पढ्दछौँ। र यो पर्खाल चाहिँ एउटा भौतिक पर्खाल मात्रै होइन। यहाँनिर आसाफले के भन्दैछन् त भन्दाखेरि हामीहरूको सुरक्षा हटेर गयो, हामी त बिना पर्खालको सहर जस्तै भएका छौँ। यति साह्रो शक्तिशाली देश भइसकेको हामी, तर अहिले हाम्रो अवस्था बडो दयनीय छ। तपाईँले 12 पदकै तल्लो भागमा हेर्नुहोस्, त्यहाँबाट जाने सबैले त्यसको फल टिपुन् भनेको चाहिँ सबैले हामीलाई लुटुन् भनेको हो। हामीलाई जुन जातिहरूलाई हामीले पर पन्साएका थियौँ, आज त तिनीहरूले नै हामीलाई लुट्दैछन्। हाम्रा फलहरू, बाली नालीहरू लैजाँदैछन्। खै प्रभु तपाईँको सुरक्षा। 13 पदमा भनेको छ जङ्गलको बनेलले नष्ट पारेको छ। घरको बनेलले त केही पनि गर्दैन, तर जङ्गलको बनेल यो पनि त्यही चित्र हो। उही चित्र हो कि उनीहरूको देश फेरि कुल्ची मिल्ची भयो। जङ्गली जनावरहरू त्यसमा चर्छन्, यो पनि त्यस्तै किसिमको एउटा चित्र हो हैन। हामी नेपालीमा पनि धेरै उखानहरू, चित्रहरूमा कुराहरू गर्छौँ नि त, अब त्यस्तै नै हो। बाहिरकाले आएर कुल्ची मिल्ची गरिसकेका छन्। हामी त्यागिएका छौँ। उत्तरी देश हैन, हामी टुक्रिएको मात्र होइन, तर उत्तरी देश अश्शूरीहरूको कब्जामा परेको छ। अनि देश टुक्रिएदेखि उसो यता हैन 13औं राजा हिजकियाको पालासम्म निस्तार चाड धुमधामसँग मनाइएको छैन। परमेश्वरको अगाडि पापहरू पश्चाताप भएका छैनन्। जागृति भनेको छैन। हामी भत्किएका छौँ, हामी लुटिएका छौँ, हामी त्यागिएका छौँ। यो एउटा विडम्बनाको कथा छ। समयले हामीलाई डाँडा काट्दैछ। तर मलाई यति बेला यसैया 5 अध्यायमा पनि इजरायलको चित्रको बारेमा तपाईहरुलाई अलिकति बताउन मन लाग्यो। यसैया 5 अध्याय पनि यहीसँग जोडिएको छ। यो समूहको एउटा भजन हो। आज जसरी हामी मण्डली भन्छौँ, जाति जाति भाषा भाषाका हामी एकै ठाउँमा छौँ, यो पनि त्यही हिसाबले हामीले लिनु पर्दछ। इजरायलको सामूहिक भजन हो आसाफद्वारा। यसैया 5 अध्यायमा त्यही देख्दैछौँ हामी। हेर्नुहोस् त, दाखबारीको विषयमा गीत गाएको कुरा छ। 5 अध्यायको 1 पदमा अत्यन्त मलिलो डाँडामा मेरो प्रियको एउटा दाखबारी भने त्यस्तो चित्रलाई त्यहाँ ल्याएको छ। अनि यहाँनिर एउटा बगैँचे र त्यहाँनिर बगैँचा र दाखको कुरा छ। यहाँ तपाईँले 2 पदमा हेर्नुभयो भनेदेखि बगैँचेले सबै ढुङ्गाहरू टिपेर फ्याँके, अनि त्यहाँ दाख रोपे, त्यहाँ मचान बनाए, अनि त्यहाँ दाख पेल्नलाई त्यहाँ कोल पनि तयार गरे। र तपाईँ देख्नुहुन्छ 2 पदको अन्तमा असल दाख फल्छ कि भनेर तिनले आशा गर्न लागे, तर त्यसमा खराब दाख पो फल्यो।
यो प्रभुको करार बाँधिएको जाति इजरायलीलाई भनेको हो। परमेश्वरले खराब दागको चाहना गर्नुभएको थिएन। अझै तपाईले तल हेर्दै जानु भयो भने देख्नुहुन्छ 3 पदमा यरुशलेमका बासिन्दा, यरुशलेम र यहुदाका बासिन्दाहरू दाखबारीको बीचमा इन्साफ गरिदेऊ। मेरो दाखबारीको निम्ति मैले गरेको चाहिँ के रहेको होला, जो अरू बढ्ता मैले के गर्नुपर्ने थियो। परमेश्वर यहाँनिर विचलित हुनुभएको चित्रलाई हामी देख्दछौँ। मैले 400 वर्षसम्मको दासत्वबाट यिनीहरूलाई छुटाएँ। त्यत्रो ठुलो शक्तिशाली फिरौनको हातबाट, त्यो पन्जाबाट मैले छुटाएर ल्याएँ। सारा उजाड स्थानभरि गनगनले भरियो। त्यस पुस्ताका 2 जना बाहेक कोही पनि बाँचेनन्। तैपनि त्यस यात्रामा जन्मिएकाहरूलाई मैले प्रतिज्ञाको भूमिमा ल्याएँ। मैले गर्नुपर्ने चाहिँ के थियो त? त्यहाँभन्दा बढी त्यहाँ रहेका निवासीहरूलाई मैले परपन्साएँ। तर शक्तिशाली पनि यिनीहरू त भए। तर विडम्बना के भयो? हामी देख्दछौँ 4 पदको अन्तमा, असल दाग पो फल्छ कि भनेर आशा गरेको त किन त्यसले खराब दाग पो फलायो। अनि तल देख्नुहुन्छ तपाईँले 5 पदको तल्लो भागमा, म त्यसको बार उखेलिदिनेछु भनेको त्यसको सुरक्षा हट्यो, त्यो नष्ट हुनेछ। म त्यसको पर्खाल भत्काइदिनेछु। यो भाषा चाहिँ परमेश्वरले भत्काइदिएको जस्तो लाग्छ, तर वास्तवमा होइन, यो एउटा भाषा हो। र त्यो कुल्ची मिल्ची गरिनेछ, त्यसलाई म उजाड भूमि पारिदिनेछु भने परमेश्वरले उहाँका आज्ञाहरू पालन नगरेकोले, उहाँका मार्गमा नहिँडेकोले गर्दाखेरि आफ्नो सुरक्षा, त्यहाँबाट परमेश्वरको सुरक्षा हट्यो। कुल्ची मिल्ची भयो, तिमीहरू नष्ट भयो भन्नुभएको। तल हेर्नुहोस् त दाखबारीमा के भएछ अवस्था। 6 पदमा आउँदाखेरि, म उजाड भूमि पारिदिनेछु, त्यो न त छिमलिनेछ न गाडिनेछ, तर त्यसमा सिउँडी र काँडाहरू उम्रनेछन्। अब यहाँ खडेरी पनि पर्नेछ, पानी नपर। किन भन्दा हेर्नुहोस् त तल्लो भागमा, 6 पदको तल्लो भाग, त्यसमा पानी नपरोस् भनेर बादललाई पनि म आज्ञा दिनेछु। हो, बडो विडम्बनाको कुरो। 7 पदले हेर्नुहोस् त, फेरि इजरायलकै चित्र दिन्छ। सर्वशक्तिमान परमप्रभुको दाखबारी हो। अघि बोट भनेको थियो, अहिले दाखबारी भनेको छ। कुरो उही हो, उही उहाँकै जाति हो। सर्वशक्तिमान परमप्रभुको दाखबारी इजरायलको घराना हो र यहुदाका मानिसहरू उहाँका आनन्दको बगैँचा हुन्। केही हदसम्म यहुदा ठिक छ, तर यहाँनिर हामी देख्दछौँ, हामीले बुझ्नुपर्ने कुरो के भनेदेखि, बगैँचाले बगैँचेको आदर गर्न जानेन। बरु वरिपरिका छिमेकीका धेरै परमेश्वरलाई घृणित लाग्ने कुराहरू नक्कल गरेर यिनीहरूले आफ्नो जीवनमा अपनाए। यिनीहरू परमेश्वरको अधीनतामा रहेर उहाँलाई मात्रै पुज्नुपर्ने पटक पटकको शिक्षाहरूको अवलम्बन गरे। अगमवक्ताहरूलाई यिनीहरूले ढुङ्गाले पनि हाने। मोसाको विरुद्धमा यिनीहरू हैन धेरै जाइ लागे। यहाँसम्म कि मोसालाई रिस पनि उठाए। त्यो रिस उठेको कारण पनि मोसा प्रतिज्ञाको भूमिमा प्रवेश गर्न पाएन। उनले परमेश्वरको स्वर्ग राज्यलाई गुमाएनन्, तर पनि चट्टानमा परमेश्वरले मोसालाई भन्नुभएको थियो, गएर बोल भन्नुभएको थियो, उसले गएर झोकमा लौरोले हानिदियो। अनि पछि मोसाले 3 पटक भनेका छन्, तिमीहरूको कारण म प्रतिज्ञाको भूमिमा प्रवेश गर्न पाइन। र मोआबको समतल भूमिमा जब इजरायलीहरू पुगे 39 वर्षपछि, त्यहाँबाट पिसगाको डाँडामा गएर मोसाले अवलोकन मात्रै गरे, दूध र मह बहने देश। त्यस कारणले गर्दाखेरि भनौँ न, कहिले कहिले भनौँ न, हामी अर्काको रिस पनि एकातिर पुग्छौँ, अर्कोतिर पुग्छौँ। एक ठाउँको रिस अर्को ठाउँमा। मोसा पनि त्यहाँनिर चुकेका थिए। इजरायलहरूको रिसले गर्दाखेरि उनलाई बोला मात्रै भनेको ठाउँमा उनले लौरोले हानेका थिए। अनि परमेश्वरले भन्नुभयो, तैँले मानिसहरूको सामु मेरो आदर गरिनस्, त्यसै कारण त पस्ने छैनस् प्रतिज्ञाको भूमिमा। र यो त एउटा मोसाको चित्र मात्रै हो, तर समग्रमा चाहे इजरायललाई हामी दागको बोट भनौँ, चाहे इजरायललाई हामी एउटा दागबारी भनौँ, अनि अरू नामहरू पनि यहाँनिर हामीलाई दिइएको छ।
अब ती नामहरूलाई हामी सरासर हेर्दै जान्छौँ। त्यस कारणले गर्दाखेरि तल हामी देख्दछौँ 14 पदमा आएर फेरि यहाँ भन्छ फर्कनुहोस् न प्रभु सर्वशक्तिमान परमेश्वर, दागको बोटको हेरचाह गर्नुहोस्। फेरि त्यही इजरायललाई भनेको है प्रियहरू हो, आउनुहोस् न हामीलाई हेरचाह गर्नुहोस्। आसाफले समूहको पक्षमा यो भजनद्वारा प्रार्थना गरिरहेको छ। 15 पदमा तपाईको दाहिने बाहुलीले रोप्नु भएको त्यस बिरुवा, त्यो उसैले भनेको, इजरायललाई भनेको त्यो बिरुवा पनि, अनि त्यसको मुनिपट्टि बिरुवाको त्यस छोराको भनेको छ, इजरायललाई छोरा पनि भनिएको छ। तपाईले हैन प्रस्थान 4 अध्यायको 22 पदमा हेर्नुभयो भने इजरायल मेरो जेठो छोरो हो भनेर परमप्रभुले भन्नुभएको कुरा हामी पाउँछौँ। त्यसै नै होशे 11 अध्यायको 1 पदमा हेर्यौं भने भनिएको छ आफ्नो पुत्रलाई मिश्र देशबाट मैले बोलाएँ। पुत्र भनिएको छ, छोरा भनिएको छ, दाखको बोट भनिएको छ, बगैँचा भनिएको छ। जुनसुकै नामले एउटा सांकेतिक हिसाबले सम्बोधन गरिए पनि उहाँले आफ्नो जातिलाई भन्नुभएको हो। र यहाँ 15 पदको तल्लोपट्टि हामी देख्दछौँ जसलाई तपाईले आफ्नो लागि हुर्काउनु भएको छ, अर्थात् तपाईले रोप्नु भयो, तपाईले हुर्काउनु भयो। हामी तपाईका बोट हौ, हामी तपाईका बगैँचा हौ, हामी तपाईका छोरा हौ, हामी तपाईको बिरुवा हौ, हामी के चाहिँ होइनौ प्रभु, अब हामीलाई अनुग्रह गर्नुहोस्। आसाफ दर्शीले यही कुरा भन्दैछन्, तपाईँ आउनुहोस्। अनि यहाँनिर एउटा विरक्त लागेको कुरो आसाफको हृदयभित्र हामी देख्दछौँ। तपाईले रोप्नु भएको होइन प्रभु, तपाईले हुर्काउनु भएको होइन प्रभु, तर आज किन हामी उखेलियौं, आज किन हामीहरूको सुरक्षाको पर्खाल चाहिँ भत्किएर गएको छ, किन आज जुन जातिहरूलाई हामीले हटाएका थियौं तिनीहरूले नै हामीलाई कब्जा गरेका छन्। तपाईको जाति उखेलिनु हुँदैन, तपाईको जाति त्यागिनु हुँदैन। तपाईको छोरा, तपाईको दाहिने हात, तपाईले चुन्नु भएको दास, इजरायललाई दास पनि भनिएको छ है, आज मण्डली पनि दास हो है, हामीले बिर्सनुहुन्न। त्यसै कारणले आएर यहाँ तलपट्टि हामी देख्दछौँ 18 पदमा हेर्नुहोस् पश्चातापको प्रार्थना छ। किनभने यहाँ म भनेको छैन है, 18 पदमा तब हामी तपाईबाट कहिल्यै पिठ्यौं फर्काउने छैनौ, यो हाम्रो प्रतिबद्धता हो। हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस् प्रभु। त्यही के त्यो जागृति होइन र हामी तपाईको पुकार गर्नेछौँ। हामी मन्दिरभित्र यरुशलेमको सुनले जलप लगाएको बहुमूल्य काठहरू, हस्तिहारहरू, पत्थरहरू, चाँदीहरूले बनाएको त्यो मन्दिरमा भित्र महापवित्र स्थानमा अरू केही राखिएको छैन, सन्दुकमा राखिएको 10 आज्ञाहरू मात्र छन्। त्यहाँनिर असंख्य भिडहरू चारैतिरबाट भेला भएका छन्। त्यति बेलाको समयमा अघि मैले भनिहालेँ सृष्टिको बारेमा पनि भजन गाउँदथे। भजन सङ्ग्रह 150 अध्यायमा बहुसंख्यक भजनहरू दाउदले रचेका छन् भने दोस्रोमा आसाफ पर्दछन्। धेरै अगाडि मूसाको भजन पनि त्यहाँ हामी देख्दछौँ र नामै नभएका रचनाकारहरूले पनि लेखेका भजनहरू त्यहाँ छन्। यी सबै प्रार्थनाद्वारा परमेश्वरलाई चढाइने, भजनको माध्यमद्वारा चढाइने अर्ज बिन्तीहरू थिए। अनि यहाँनिर रागहरू पनि तपाईँ देख्नुहुन्छ नि, साना साना रागहरू पनि त्यहाँनिर उल्लेख गरिएको छ हरेक भजनको मुनिपट्टि। र यो एउटा पश्चाताप यहाँनिर आइराखेको छ। परमेश्वरलाई नयाँ जीवनको लागि बिन्ती प्रार्थना भइराखेको छ। 3 पदमा भनिएको कुरो 7 पदमा दोहोरियो, 7 पदमा भनेको कुरो अन्तिम पद 19 पदमा पनि दोहोरिएको छ। उनीहरू त्यही प्रार्थना गर्दछन्, हाम्रो पुनर्स्थापना होस्, हामी टुक्रिएका छौँ। तर त्यतिले मात्र पुग्दैन, हामीलाई त तपाईकै मुहार हामी माथि चम्किनु परेको छ, तब मात्र हामी बाँच्न सक्छौँ।
प्रियहरू हो, तपाईँ र हामीले पनि हाम्रो देशको लागि निरन्तर प्रार्थना गर्नुपर्दछ। तर पनि कतिपटक हामीले सोचे जस्तो हुँदैन। आज देशमा महामारीले मात्र होइन, तर कतिपय भनौँ देश सञ्चालन गर्ने जिम्मेवार व्यक्तिहरूको कमी कमजोरीको कारण पनि देश विचलनीको अवस्थामा छ। हामीले निश्चय प्रार्थना गर्नुपर्छ। तर त्योभन्दा माथि उठेर हामी हाम्रो मुलुकका नागरिकहरू हौँ। यो देश, यो मुलुकको निम्ति प्रार्थना गर्नु हाम्रो परम दायित्व हो। तर त्यतिमा हामी सीमित रहनु हुँदैन। त्यहाँभन्दा माथिपट्टि उठेर हामीले याद गर्नुपर्दछ, हामी स्वर्गीय नागरिकहरू हौँ। हामी नयाँ इजरायलहरू हौँ। हामी नयाँ इजरायल हौँ। हामी यस पृथ्वीमा बसेका छौँ, खुट्टा यहाँ टेकेका छौँ, तर हाम्रो हृदय स्वर्गमा छ। हाम्रो हृदयमा नै जागृति आउन अत्यन्तै जरुरी छ। पुरानो नियममा परमेश्वरले एउटा जाति चुन्नुभयो र एउटै कुलबाट चाहिँ पुजारीहरू बनाउनु भयो, लेवी कुलबाट। हारुन र हारुनका 4 जना छोराहरू, हैन, नादाब, अबिहु, एलाजार र इतमार। अनि बडो होशियारीसँग पुजारी त्यहाँ जानु पर्दथ्यो। पास्टर सेवकहरूले ख्याल गर्नुपर्छ। सैद्धान्तिक हिसाबमा त्यस्तै पुजारी त हामी होइनौँ, तर के भयो पछिबाट नादाब र अबिहुले बेठिक किसिमले धूप चढाउँदाखेरि उनीहरू ठहरै भए। त्यति बेला उनका बाउ हारुन चुपचाप बसे। किन? किनभने पहिलेबाट चेतावनी दिएको थियो, होशियार है, परमेश्वरको उपस्थितिमा जाँदाखेरि खेलबाड हुँदैन। 2 छोराहरूको मृत्यु भइसकेपछि एलेजार र इतमार पछिबाट पुजारी पदमा आए। लेवीहरू जो सहायकहरू थिए मन्दिरमा सघाउनेहरू हो, उनीहरू काम पनि त्यही थियो। तर नयाँ नियममा आउँदाखेरि के भयो त? एक किसिमले सबै सन्तहरू नै परमेश्वरका पुजारीहरू हुन् एक हिसाबबाट। अर्को हिसाबबाट जसलाई परमेश्वरले सेवाको लागि बोलाउनु भएको छ, ऊ बेलामा एउटा कुल लेवी कुलबाट मात्र चुनिन्थ्यो भने अहिले त जाति जातिबाट चुनिएको छ। हाम्रै मुलुकभित्र पनि प्रभुमा विश्वास गर्नेहरू मध्येबाट विभिन्न जातिका पुजारीहरू भनेको नै पास्टरहरू होइनन्, प्रभुको सेवा गर्ने नेतृत्वमा रहेकाहरू होइनन्। हामी कति होशियारीसँग जिउनु पर्ने रहेछ भन्ने कुरो त्यहाँबाट हामीलाई शिक्षा पनि मिल्छ। इजरायलका राजाहरूले चुके अधिकांशले, तर आज परमेश्वरले साँचो गोठालोले हामीलाई हेर्नुहुन्छ भन्ने कुरो थाहा आसाफलाई भयो। मैले अघि तपाईँलाई उल्लेख गरेको, हैन, दोस्रो इतिहास 30 अध्यायलाई पनि नबिर्सनुहोस्। यशाया 5 अध्यायको 1 देखि 7 पदलाई पनि तपाईँले हेर्न नबिर्सनुहोस्। यो एउटा समूहको भजन थियो, विलापको भजन, प्रार्थना र अन्तर्विन्ती। परमेश्वरको सुरक्षा हटेर गएकोमा विडम्बना, एकीकरण, पुनर्स्थापनाको इच्छा त छ। प्रभु, यो मन्दिरभित्र हामीले धुमधाम गरी मनाइरहेका छौँ, देश टुक्रिएको छ, तर हामीलाई आत्मिकी जागृति दिनुहोस् प्रभु। अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर, अनि अन्तमा आएर हामी देख्दछौँ येशू जो परमेश्वर स्वयंबाट मानवको रूपमा आउनुभयो, उहाँको पनि परमेश्वर। आज हामीले पनि यही भन्नुपर्दछ, उनीहरू जस्तै, त्यति बेलाका इजरायलीहरूलाई जस्तै हामीलाई निको हुन परेको छ। हामीलाई शरीरमा मात्र होइन, आत्मिक रूपमा निको हुन परेको छ, जागृति चाहिएको छ। परमेश्वरको कोमल हातले हामी छोइनु पर्दछ। हाम्रा प्रार्थनाहरू दस्तुरको निम्ति मात्रै हुनु हुँदैन, चाहे सामूहिक होस् चाहे व्यक्तिगत रूपमा होस्। हामीले अन्तरात्माबाट प्रार्थना गर्नुपर्दछ। साँचो गोठालोले हेरिराख्नु भएको छ। अन्तर्भिन्ती अन्तस्करणबाट निस्किएको प्रार्थना भन्दा अरू उपाय केही पनि छैन। आज तपाईँ र मैले एउटा कुरो विचार गर्नुपर्दछ, सिक्नुपर्छ यहाँबाट। परमेश्वरले महामारी पठाउनु भएको होइन है, कहिले पनि गल्ती नगरौँ।
यस्ता महामारीहरू इतिहासमा हेर्नुभयो भने धेरै देख्नुहुन्छ। करोडौं मरेका घटनाहरू छन्। अलेक्जेन्ड्रिया मिश्रको राजधानीको 1/3 जनसङ्ख्या पहिलो शताब्दीमा मर्यो महामारीले। रोममा दिनको 5000 मान्छे मरे। त्यति बेला मिडिया थिएन, केही थिएन, फल्ना ठाउँमा यति मरेछ अरे उति मरेछ भनेर सुनेको भरमा मात्रै। तर आज मिडियाले सबै संसार देखाइदिएको छ र हामी त्यति बेलाको तुलनामा आज सबै कुरो थाहा पाउँछौँ। परमेश्वरले आज हामीलाई महामारी पठाउनु भएको होइन। अघि मैले भनेको जस्तो मलाई त्यो लाग्छ, किन रुन्छस् मङ्गले आफ्नो ढङ्गले, मानव जातिकै कारणले हो, जिम्मेवार नभएको कारण, यो सारा सृष्टिको हेरचाह नगरेको कारण, जुन अदनको बगैँचामा आदम र हवालाई त्यो बगैँचा हेरचाह गर्ने जिम्मा दिनुभयो, त्यो जिम्मेवारी त आजसम्म पनि छ नि त मानव जातिलाई। विभिन्न कारणहरूले यो आएको हुन सक्दछ। हामीले प्रार्थना गरिरहेका छौँ, गर्नु पनि पर्छ, निरन्तरता दिनुपर्छ। तर त्यति मात्र होइन, हामी यो नयाँ इजरायल भनौँ, नयाँ दागको बोर्ड भनौँ होइन, हामी उहाँको छोरा भनौँ, उहाँको दाहिने हात भनौँ, जेसुकै होस्, आज हामीले बगैँचालाई दिनुपर्ने, त्यो बगैँचा त येशू हुनुहुन्छ नि त, त्यो छ कि छैन। त्यसकारण तिनीहरूले जस्तै हामीले प्रार्थना गर्न आवश्यक छ। प्रभु तपाईँ हामीमा चम्कनुहोस्। रिभाइभल, जागृति भनेको के हो त? फेरि पुनर्जीवित हुनु हो। हामी अधिकांश अहिले जो यहाँनिर जुम मिटिङमा बसेका छौँ, हामीले प्रभुलाई विश्वास गरिसकेका छौँ। तर सायद मलाई यस्तो लाग्छ आज कि यो अवस्थाले हामीलाई अझ जागृति हुनुपर्ने, व्यक्तिगत रूपमा र एउटा समुदायको रूपमा, मण्डली, स्थानीय मण्डलीभित्र अनि नेपाल व्यापी रूपमा एउटा साँचो जागृति हुनु परेको छ। कहिले कहिले जागृति बनाएर आउँदैन कि, त्यो बनाएर आउने होइन। हामी रिभाइभल मिटिङ गरौँ भनेर रिभाइभल आइहाल्ने होइन। धेरैचोटि इतिहासमा हेऱ्यौँ भनेदेखि कति बेला जागृति आउँछ त भन्दा, जुन बेला प्रभुका जनहरूले चाहिँ विरक्ति र अन्तर्विन्ती प्रार्थनामा धेरै लाग्दछन्। अनि तपाईँहरूले जुन बिहान उठेर प्रार्थना गर्दै हुनुहुन्छ, म यसको लागि गर्व गर्छु, तपाईँलाई धन्यवाद दिन पनि चाहन्छु। प्राय जसो जागृतिहरू एउटा मण्डलीमा, एउटा व्यक्तिमा होस्, या एउटा मण्डलीमा होस्, या एउटा कुनै क्षेत्रमा होस्, अथवा एउटा देशैमा होस्, तपाईँले इतिहास हेर्नुभयो भनेदेखि यसरी भनौँ न, परमेश्वरको जागृति चाहिँ अन्तर्विन्ती प्रार्थनाको प्रत्युत्तरमा आएका घटनाहरू हामी थाहा पाउँछौँ। त्यहाँ नयाँ जीवनको अनुभव पुनः एकपटक विश्वासीहरूले गर्दछन्। त्यहाँनिर नयाँ भनौँ विश्वास नगर्नेहरू विश्वास गर्न आउँदछन्। नयाँ साक्षी गवाईहरू आउँदछन्। केवल र हामीलाई खाना जुटाइदिनु भयो, कपडा जुटाइदिनु भयो भन्ने कुराहरू मात्रै होइन, ती कुराहरू आफ्नै ठाउँमा छन्। तर आत्मिक जागृतिको कुरा गर्दैछु म। जागृतिले के गर्छ भने भित्रबाट हामीलाई नयाँ इच्छाहरू पैदा गरेर ल्याउँछ। को प्रति? परमेश्वर प्रति र उहाँको वचन प्रति। र उहाँले हामीसँग जसरी इजरायलीहरूसँग परमेश्वरले करार बाँध्नु भयो, त्यसरी आज हामीसँग पनि करार बाँध्नु भएको छ। म तेरो निम्ति बलिदान भए, तैले म माथि विश्वास गरिस्, अब मेरा आज्ञाहरू पालन गरेर दिन प्रतिदिन। कहिले काहीँ हामीलाई जागृतिक आत्मा आएको जस्तो लाग्दैन, हामीहरूको मुड तलमाथि हुन्छ। तर जस्तो सुकै परिस्थितिमा पनि हामीलाई मन नलाग्दाखेरि पनि भजन सङ्ग्रहमा दाउदले 103 अध्यायमा भने यस्तै, हे होइन, हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन्। कहिले कहिले हामीले ठेल्नु पनि पर्ने हुन्छ। अनि एउटा गाडी स्टार्ट नहुँदाखेरि होइन ठेल्नुपर्छ, अनि ठेलिसकेपछि निकै बेर ठेलेपछि ढ्याट सुरु भएर जान्छ नि। कहिले कहिले हामी निच मारेर बसेको, हरेस खाएर बसेको आत्मा छन् भने पनि ठेल्नुपर्छ। हामीले आज ठेल्यो, भोलि ठेल्यो, पर्सि ठेल्नुपर्छ, जबसम्म एउटा जागृतिको आत्माले हामीलाई हाम्रो हृदयमा काम गर्न थाल्नु हुँदैन। त्यसै कारण परमेश्वरले हामी सबैलाई अनुग्रह गरून्। हामीले भजन सङ्ग्रह 80बाट यही कुरा आज सिकेका छौँ। परमेश्वरले हामीलाई त्यस बेलाको सिद्धान्तद्वारा आज पनि सिकाउनु भएको छ। र भनिन्छ त्यति बेला इतिहासमा पहिलो पटक महत्त्वपूर्ण त्यहाँनिर त्यो उत्सव मनाइयो। यसै कारणले हामीलाई परमेश्वरले यही आत्मामा अगाडि बढाएर अनुग्रह गरून्। हामी सबैमा परमेश्वरको कृपा अनुग्रह रहोस्। र म मेरो वचनलाई यहीँबाट टुङ्ग्याउन चाहन्छु। जय मसीह।